जुन ढङ्गबाट राष्ट्रप्रमुखको व्यवहार भइरहेको छ, पार्टीको मान्छे राष्ट्रप्रमुख हुँदाखेरिमा पक्षपाती हुने रहेछ। कुरा आउनु थाल्यो भने राष्ट्रपतिलाई करोडौँको हेलिकप्टर चाहिने, अब राष्ट्रपतिलाई मेरो जिजुबाजेको सीतनिवासको कम्पाउन्डले नपुगेर होइन उहाँलाई चाहिँ त्यो पुलिस एकाडेमीलाई अब कहाँ धपाइसकिसक्यो। मलाई त साह्रै चिन्ता लागेको छ कि एक वर्ष हाम्रो नेकपाका मित्रहरूले खेरो फ्याँ, गाउँ गाउँमा सिंहदरा भने गाउँ गाउँमा भ्रष्टाचार पाएको छ। बिपी कोइरालाले भ्रष्टाचार गर्यो भने कहिले कुरा आएको थियो? म मन्त्री हुँदाखेरि म कहिले भ्रष्टाचार गरेँ भनेर कसैले औँला ठडाउन सक्छ? मुलुकलाई हिन्दू राष्ट्र बनाइछोड्नुपर्छ। कुरा चाहिँ के कुरा हो भने यहाँका केही नेताहरूको व्यवहारबाट चाहिँ मुटुमा ढ्याङ्ग्रो पिटिया चाहिँ देखिन्छ। उल्टो अहिले त सोच कस्तो आउनु थाल्यो भने प्रान्तको चिफ मिनिस्टरहरूलाई काठमाडौँमा घर बनाउनु, भूमिका नेपालमा नहुने त असम्भव कुरा होइन। हाम्रो कुनै किसिमको कर लाग्न सक्छ, त्यो खतरा मोलेर वैदेशिक लगानी यो मुलुकमा आउँदैन। त्यसैले मेरो सल्लाह ओली सरकारलाई, नेकपाको सरकारलाई के छ भने सबभन्दा पहिले माओवादी पार्टी बिच एउटा 12 बुझे सम्झौता भएको थियो दिल्लीमा है। अनि धेरै मान्छेले के भनेको थियो भने 12 बुझे सम्झौता निक्लेपछि त्यसमा एउटा कुरा सानो तल लेखिदिनु पर्ने, मेड इन इन्डिया भनेर भन्थे कि। मलाई चाहिँ यो मुलुकमा राजा ल्याउनु पर्छ पटकै तालमेल छैन मेरो त्यो कुरामा। हामी एउटा यात्रा गर्ने पक्षमा छौँ, सीताको जन्मस्थलदेखि उहाँको देहान्त स्थलसम्म टालय जति त मलाई लाग्छ त्यसमा चाहिँ मैले कुनै कमी आउन नदिकन नेपाली जनताको पूर्ण सेवा गरेका छु। कहिले साँच्चीकै फेरबदल गर्न त मान्छे प्रधानमन्त्री हुनुपर्छ, त्यो चाहिँ म हुन पाइनँ। व्यापार घाटै हेऱ्यो भने त अहिले डलरमा 967 मिलियन डलरको घाटा छ। हिन्दुत्वको नारा दिएर मोदीजी दुईचोटि चुनाव जित्नुभयो। आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि समीक्षात्मक र टिप्पणीमूलक र सूचनामूलक कुराकानी गर्नका निम्ति आज हामीले राप्रपा संयुक्तका अध्यक्ष एवं राजनीतिका सिद्धहस्त व्यक्तित्व, खेलाडी नै मानिन्छ नेपाली राजनीतिमा, पशुपति शमशेर जबरासँग साक्षात्कार गराउन गइरहेको छु। स्वागत छ यहाँलाई एभरेस्ट टिभीमा। तपाईँहरूद्वारा मेरो र राष्ट्र प्रजातन्त्र पार्टी संयुक्तको तर्फबाट सम्पूर्ण दर्शकलाई नमस्कार। पछिल्लो समय यो जुन परिवर्तनका रूपमा गणतन्त्रलाई लिइएको छ, त्यो गणतन्त्रलाई सङ्कटमा पार्ने गरी राजाले चलखेल गरे भनेर सत्ताधारी पार्टीका अध्यक्षले नै राजामाथि कटाक्ष गरेको हामीले सुन्यौँ, तपाईँले यसलाई कसरी लिनुहुन्छ? हालसालको कुरा, चलखेल गरे भने चाहिँ हालसाल चलखेल गरे भनेर भने, अब त्यो बारे म के भन्न चाहन्छु भने, अब प्रजातन्त्रमा सबैलाई बोल्ने अधिकार छ। प्रचण्डजीले आफ्नो राय राख्नुभयो, म चाहिँ उहाँसित सहमत छुइनँ। मेरो विचारमा अहिले राजाले चलखेल गर्यो भन्ने के आधारै देख्दिनँ। अहिले हालसाल चाहिँ कहीँ उहाँ राजाले बोलेको पनि छैन, भूतपूर्व राजाले बोलेको पनि म पाउँदिनँ। अब मन्दिर सन्दिर जाँदा मान्छे जम्मा भयो भने त अब मान्छे अब त कसले रोक्ने, त्यसलाई के चलखेल भन्ने? पछिल्लो समय राजाले विभिन्न व्यक्तिहरूसँगको भेटघाटको विषयलाई लिएर बडा शङ्काको दृष्टिले राजालाई हेरियो। ए म त्यसो भए म तपाईँद्वारा नेकपालाई म एउटा प्रश्न सोध्न चाहन्छु। बाहिर आएको एउटा कुरा के छ भने कि रक्षा मन्त्री ईश्वर पोखरेलले राजालाई भेट्यो भने त्यो किन नि? यो आम प्रश्नकै विषय छ, तपाईँले पनि प्रश्न राखिदिनु हो। होइन, मान्छेलाई भेटियो भनिन्छ,
सरकारको मन्त्री भेट्नु हुँदो रहेछ भने त अरूले पनि भेट्नुहुन्छ होला सायद यो नै जवाफ पर्याप्त हुन्छ होला सम्बन्धित जसले प्रश्न उठाउनुभयो यो कुरालाई यहीँ रोकेर पछिल्लो समय दुई तिहाई बहुमत पुग नपुग दुई तिहाई बहुमतको सरकारले जनतालाई चाहिँ अमन चैन सुख शान्ति र राष्ट्रलाई समृद्धि बनाउँछ भन्ने जुन मानिसहरूको विश्वास थियो त्यो विश्वासमा त कुठाराघात हुँदै गयो होइन अहिले अहिले पुरै तुसारापात भइसक्यो अहिले साढे एक वर्षको दरमियानमा हामीले यो मुलुकमा केही उल्लेखनीय काम हुन्छ होइन वास्तवमा 47 सालपछि यो मुलुकमा बहुदल आएपछि यो सरकार सबभन्दा शक्तिशाली हो यो बिचमा धेरैवटा सरकार आए होइन बिचमा आएको धेरैवटा सरकारमध्ये अधिकांश त कोही 9 महिनाको कोही 1 महिनाको कोही साढे एक वर्षको यस्तो थिए ती सरकारबारे के भन्न सकिन्थ्यो भने तिनीहरूले काम गर्न सकेन काम गर्न नसकेमा न्यू थियो के टाइमै भएन हामीलाई समय नै भएन मौकै भएन भनेर भन्ने थियो यो सरकारले त 5 वर्षको समय छ 5 वर्षको समय भएको सरकार दुई तिहाईको बहुमत भएको सरकार यस्तो सुवर्ण मौकालाई किन खेर फालिरहेछ यो त मैले बुझ्नै सकेको छैन खैर यो कुरा त मैले धेरैचोटि भनिसकेँ म त्यसै मात्र जान चाहन्न अहिले म के को कुरामा ध्यान आकृष्ट गर्न चाहन्छु भने नेपाली जनताको यो मुलुक एउटा ठुलो आर्थिक सङ्कटको भुमरीमा जान थाले छ यो मुलुकमा व्यापार घाटा भएको त अब धेरै वर्ष अगाडि देखियो झन्डै झन्डै यो सरकार बनेको हाराहारीमा त्यो व्यापार घाटाबाट शोधनान्तर स्थितिको घाटामा उक्लियो अहिले व्यापार घाटै हेऱ्यो भने त अहिले डलरमा 967 मिलियन डलरको घाटा छ त्यो व्यापार घाटा भन्यो भने अहिले जत्रो हाम्रो बजेट छ त्यत्रै हाम्रो व्यापार घाटा भइसक्यो यो बिचमा योभन्दा अगाडि व्यापार घाटालाई रेमिटेन्सले के विदेशमा गएर काम गर्ने नेपालीहरू ठुलो दुःख गर्ने नेपालीहरूले पठाएको पैसालाई पैसाले त्यो व्यापार घाटालाई त्यसलाई चाहिँ सन्तुलन गर्छ अब त्यो रेमिटेन्सले पनि व्यापार घाटा सन्तुलन गर्न नसक्ने स्थिति आयो हाम्रो यो शोधनान्तर स्थितिको घाटा जुन अहिले उत्पन्न भएको छ त्यो शोधनान्तर स्थितिको घाटा करिब 68.2 अरब ऋणात्मक भइसकेको छ अथवा त्यो घाटा त्यति ठुलो छ त्यो घाटाको कारणले अहिले हाम्रो विदेशी मुद्राको सञ्चिति मात्र 5 महिनाको आयातलाई तिर्न सक्ने अवस्थामा पुगेको छ 5 महिनाको मात्रै घाटा तिर्न सक्नु भने यो चाहिँ ठुलो सङ्कटको कुरा हो किनभने 3 महिनाको घाटा मात्र बाँकी हुँदाखेरिमा पाकिस्तान अन्तर्राष्ट्रिय मुद्रा कोषको शरणमा जानु पर्यो एउटा कुरा तपाईँलाई भनौँ हामी जति निर्यात गर्छौँ त्यसको 14 दोब्बर आयात गर्छौँ यो धान्न सक्ने स्थिति नै होइन कि यो स्थितिबाट मुलुकलाई कसरी निकाल्ने यो ठुलो समस्याबाट मुलुकलाई कसरी उपाय दिने योपट्टि सरकार ध्यान दिनुपर्ने हो खास विगतभन्दा आज आर्थिक रूपमा यो सङ्कट आउनुका पछाडि केले काम गरेको हो के कारणले यो सङ्कट भइराखेको छ र यसको समाधानको निम्ति पहल गर्नुपर्ने राजनीतिक पहल चाहिँ कस्तो किसिमको हुनुपर्छ र तपाईँहरूले के गर्दै हुनुहुन्छ होइन यसमा त सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने निर्यात कसरी बढाउने भनेर हेर्नु पर्यो निर्यात कसरी बढाउने भनेर भन्दाखेरिमा ती क्षेत्रमा लगानी निजी लगानी ल्याउनु पर्यो वैदेशिक लगानी ल्याउनु पर्यो
जुन क्षेत्रबाट हाम्रो निकासी बढ्न सक्छ भनौँ न, चाहे त्यो पर्यटन होस्, चाहे त्यो कृषि क्षेत्र होस्, चाहे त्यो हाइड्रो पावर होस्, यी सम्पूर्ण क्षेत्रमा हाम्रो लगानी बढाएर भनौँ न, अब त्यो पनि कसरी भने एकछिनको लागि तपाईँले कृषि क्षेत्रमा लगानी गर्ने भन्दाखेरि पनि तपाईँले मोटो चावलमा लगानी गरेर त काम लाग्दैन नि, बासमतीमा गर्नु पऱ्यो, नगदे बालीमा गर्नु पऱ्यो, त्यसरी एउटा राम्रो रणकौशल बन्नुपर्छ के। त्यो रणकौशल बन्नको लागि सबभन्दा ठुलो कुरा हाम्रो यहाँको लगानीले पुग्दैन, यहाँको लगानी पनि निरुत्साहित छ अहिलेको अवस्थामा। अस्ति मात्रै हामीले एउटा व्यापारीहरू, उद्योगपतिहरू, विभिन्न यो उद्योग वाणिज्य क्षेत्र, अब रियल इस्टेट जम्मैको क्षेत्रको मान्छेहरूसित हामीले चाहिँ एउटा अन्तर्क्रिया गरेका थियौँ। उनीहरूको गुनासो के छ भने सरकारले निजी क्षेत्रलाई विश्वासै गर्दैन। तपाईँले इतिहास पल्टाउनुभयो भने कोरियाले दक्षिण कोरियाले कसरी विकास गर्यो, ताइवानले कसरी विकास गर्यो, या तपाईँले सिङ्गापुरले कसरी विकास गर्यो, या मलेजियाले कसरी विकास गर्यो, या भनौँ सम्पूर्ण पाश्चात्य देशको इतिहास हेरेर कसरी गर्यो भने जहिले पनि निजी क्षेत्र मैत्री नभइकन यो विकास हुन सकेको छैन, किनभने आधुनिक र सङ्गठित क्षेत्रमा है अन्त होइन, निजी क्षेत्र मैत्री नभइकन हुन सक्दैन। अब अहिलेको अवस्था यो सरकारलाई मैले अघि भने वैदेशिक लगानी नभई नहुने अवस्था छ, तर यो सरकारले वैदेशिक लगानी बढाउने समिट एक वर्ष जति अगाडि गऱ्यो, त्यसको परिणाम के भयो, वैदेशिक लगानी बढ्नु सट्टा घट्यो। '16-17 सालमा 24.56 मिलियन अमेरिकी डलर वैदेशिक लगानी थियो, 2017-18 यसको करिब 63% कम लगानी भई 11.32 मिलियन डलर मात्रै यहाँनिर चाहिँ वैदेशिक लगानी आयो। अब वैदेशिक लगानी किन आएन भन्दाखेरिमा धेरै कारण छन् के, तर ती सम्पूर्ण कारणमा अहिले नेपाली जनतालाई मैले बताउँदाखेरिमा चाहिँ म उनीहरूको धेरै टाइम खर्च गर्न चाहन्न के, त्यो विस्तृतमा गएर मुख्य कारक तत्व मलाई सोध्नुहुन्छ भने हाम्रो संविधानमा के उल्लेख छ भने यो मुलुक समाजवाद उन्मुख छ। समाजवाद उन्मुख मुलुकमा विदेशी लगानीकर्ताले हेर्दाखेरिमा सम्पत्ति राष्ट्रीकरण हुनसक्छ, उद्योग राष्ट्रीकरण हुनसक्छ, विभिन्न किसिमको कर लाग्न सक्छ, त्यो खतरा मोलेर वैदेशिक लगानी यो मुलुकमा आउँदैन। त्यसैले मेरो सल्लाह ओली सरकारलाई, नेकपाको सरकारलाई के छ भने सबभन्दा पहिला उहाँसित दुई तिहाईको बहुमत छ, उहाँले त्यो समाजवाद उन्मुख भन्ने शब्द संविधानको प्रस्तावनाबाट हटाउनुहोस्, त्यो तगारो राखेसम्म वैदेशिक लगानी यो मुलुकमा आउँदैन। अब हामीलाई सोध्नुहुन्छ भनेदेखि के राखौँ भन्नुभयो भने म चाहिँ के भन्छु भने जनकल्याणकारी उदारवाद राखौँ, तर त्यो त मेरो विचार हो, मेरो पार्टीको विचार उहाँले नै लिनुपर्छ भन्ने छैन कि, उहाँले कुनै अर्को किसिमबाट कमसेकम त्यो समाजवाद उन्मुख भन्ने शब्दलाई क्वालिफाई गर्नुपर्ने। उहाँले डेङ साउपिङको देखासिखी गरे पनि त हुन्छ नि, डेङ साउपिङले समाजवाद भन्दैन कि, डेङ साउपिङको चिनमा समाजवाद विथ चाइनिज क्यारेक्टरिस्टिक्स भनेर लेखिया छ, त्यसलाई क्वालिफाई गरेका छ कि, अनि
अब साम्यवादी मुलुकमा भए पनि त्यत्रो ठुलो वैदेशिक लगानी चीनमा आएको छ. हामीले पनि अरू धेरै नीति हाम्रो परिवर्तन गर्नुपर्छ, तर मुख्य यो कुरा हामीले समाजवाद उन्मुख भन्ने शब्द हटाई त्यसलाई या क्वालिफाई या कुनै किसिमबाट गरेर त्यसलाई चाहिँ वैदेशिक लगानीको लागि हामीले रातोको गलैँचा बिछाउनु पर्यो. अध्यक्षज्यू, यो संविधानले नै धेरै कुरामा बाधा अर्चन गरेको छ मुलुकमा, अर्थात् यो मुलुकमा यो संविधानले सबै जनतालाई सबै क्षेत्रका जनताको प्रतिनिधित्व गरेन र न्याय दिएन भनेर आवाज उठाइरहने शक्तिहरू र त्यो समूहहरू हुँदाहुँदै मुलुकको आर्थिक समृद्धिका निम्ति पनि काहीँ न काहीँ संविधान बाधक छ भनेपछि यो संविधान पूर्ण रूपमै ठुलो प्रश्न चिन्ह खडा भयो. अब यो संविधान नै ठिक भएन भन्ने निष्कर्षमा त मानिसहरू पुग्दैन नि. तपाईँले यसो भन्दै गर्नु, त्यो चाहिँ मैले भने होइन है, म संविधानको केही पक्षहरूसित असहमत छु, तर संविधानको प्रजातन्त्र बहुदलीय प्रजातन्त्रको जुन मूलभूत धारणा छ नि संविधान, त्योसित म सहमत छु नि. यो संविधानको निर्मातामध्ये हाम्रो पार्टी पनि हो कि, त्यसैले बहुदलीय प्रजातन्त्रको मान्यता बहुलवादको मान्यतालाई राखेर आएको फन्डामेन्टल स्पिरिट जुन छ संविधानको, त्योसित म सहमत छु. अब केही पक्ष, अब यो पक्ष समाजवाद उन्मुख भनेको पक्ष परिवर्तन हुनुपर्छ, धर्मनिरपेक्ष त तुरुन्तै हटाउनुपर्छ, 81% नेपाली जनता भएको मुलुक 94% ओमकार परिवार भएको यो मुलुक, यसलाई धर्मनिरपेक्ष भन्नु त पापै हो कि. त्यसैले यस्ता धेरै कुराहरू संविधानमा हेरफेर गर्नुपर्ने कुराहरू छन्, तर मूलभूत धारणा संविधानको बहुलवादी प्रजातन्त्रको धारणा त्यो चाहिँ कायम राख्नुपर्छ. त्यो अत्यन्त ठुलो उपलब्धि हो, त्यो बमोजिम नै मुलुक चल्नुपर्छ. अहिले धर्मको चर्चा पनि चलेको छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मुद्दाहरू पनि उठ्न थालेका छन्, त्यस्ता आवाजहरू पनि उठ्न थालेका छन् र मानिसहरूमा कता कति यो निराशाले आजभन्दा बरु हिजै ठिक थियो, आजभन्दा त बरु हिजै ठिक भन्ने खालको एउटा खालको मनोविज्ञान पनि विकास भइरहेको चर्चा सुनिन्छ. यसबेला तपाईँहरूले फेरि हिन्दू राष्ट्र धर्मनिरपेक्षता हुनु हुँदैन भनेपछि त स्वतः हिन्दू राष्ट्रको कुरा आउला, हिन्दू राष्ट्र आएपछि राजसंस्थाको पनि कुरा आउला. राजसंस्था र हिन्दू राष्ट्रलाई एउटै ठाउँमा जोडेर हेर्छन् आम मानिसहरूले, तपाईँको पार्टीले कसरी हेर्छ? अब हामीले संविधान बन्दा हामीले चाहिँ संशोधन दिएको मुख्य विषयवस्तु धर्मनिरपेक्षता हो, बाँकी कुरामा हामी हेरौँ भनेर बसेका थियौँ. अब गर्दा गर्दै अब जस्तो अहिले समाजवाद उन्मुख भन्ने शब्द चाहिँ प्रस्तावनाबाट हटाउनुपर्छ भनेर हामीले आयौँ, त्यस्तै प्रकारले हामीलाई के लाग्न थालेको छ भने जुन ढङ्गबाट राष्ट्र प्रमुखको व्यवहार भइरहेको छ, पार्टीको मान्छे राष्ट्र प्रमुख हुँदाखेरिमा पक्षपाती हुने रहेछ. यो संविधानको भावना के हो भने राष्ट्र प्रमुख चाहिँ एकदम निष्पक्ष भएर बसोस्, राष्ट्र प्रमुखले कुनै पार्टीको पक्षपाती नहोस्. अब हामीले राष्ट्र प्रमुखको भूमिका पहिलेको प्रेसिडेन्टको बेलामा पनि हेऱ्यौँ भने के पाउँछौँ भने एमाले एउटा विधेयक पठायो, चिकित्सा शास्त्र अध्ययन संस्थानको विधेयक, उहाँले त्यसलाई चाहिँ पुरा आफ्नो अवधिमा छन्काएर राखिदिनु भयो, फिर्ता पनि गर्नु भएन. एमाले फेरि अर्को शिक्षा बारे विधेयक पठाए, 2.5 महिना राखेर उहाँले एमालेको प्रधानमन्त्रीलाई फिर्ता गरिदिनु. अब हालको राष्ट्रपति उहाँले उहाँको गराइ हेऱ्यो भने कङ्ग्रेसले राष्ट्रसभाको चुनावबारे एउटा विधेयक पठायो, उहाँलाई कङ्ग्रेसले पठाएपछि उहाँले 2 महिना थन्काएर राख्नुभयो. त्यहाँबाट नेकपाको सरकार बन्यो, नेकपाको सरकारले आफू अनुकूल त्यो राष्ट्रसभाको चुनावको विधेयकमा फेरबदल गरेर उहाँका पठाए,
एक घन्टामा मोहर लगाएर पठाइदिन्छु। अब यसरी पार्टीको कार्यकर्ताको रूप चाहिँ मुलुकको सबभन्दा माथिल्लो ओहदाले काम गर्नुभयो, त्यो त एउटा निष्पक्ष स्थान रहनु पऱ्यो कि। उही माथि अहिले त कस्तो कुरा आउनु थाल्यो भने राष्ट्रपतिलाई करोडौँको हेलिकप्टर चाहिने, अब राष्ट्रपतिलाई मेरो जिजुबाजेको सिद्धनिवास कम्पाउन्डले नपुगेर होइन उहाँलाई चाहिँ त्यो पुलिस एकाडेमीलाई अब कहाँ धपाइसकिसक्यो त्यो समेतको चाहिँ पटाङ्गिनी उहाँलाई चाहिने। यस्तो सान सौकत बहुदलीय प्रजातन्त्रको राष्ट्रपतिलाई किन चाहियो? अलिकति हाम्रो मुलुक अनुकूल, हामी त अत्यन्त धनी मुलुक होइनौँ, हामीले व्हाइट हाउस बनाउने पनि होइन, हिन्दुस्तानको जस्तो राष्ट्रपति भवन बनाउने पनि होइन, हामीले चिनको जस्तो पनि बनाउने होइन, हामीले त हामी गरिब मुलुकले एफोर्ड गर्न सक्ने बनाउने हो नि। यी जम्मै कुराले हुँदाखेरिमा अब राष्ट्र प्रमुखको अहिलेको रूप चाहिँ त्यति उचित भएन कि भन्ने हामीलाई लागेर एउटा बहस पैरवी गरौँ भनेको छौँ हामीले। जस्तो एकछिन, कस्तो बहस पैरवी भने तपाईँलाई थाहा छ नि, कैयौँ मान्छे अहिले भनिरहेको छ कि कार्यकारिणी राष्ट्र प्रमुख बन, कैयौँ मान्छेले यो भनिरहेछ कि यदि साँच्चिकै समावेशी मुलुकलाई बनाउने भएदेखि सम्पूर्ण निर्वाचन प्रणाली समानुपातिक बनाऊ। त्यही प्रकारले हामी के भनिरहेछौँ भने पार्टीको सदस्य नभएको बरु पुरानो संस्थालाई यो संविधानको निष्पक्ष भूमिका जुन राष्ट्रपतिबाट खोजेको छ, जुन राष्ट्र प्रमुखबाट खोजेको छ, त्यो पुरानो संस्थाले पो गर्न सक्ला कि भनेर हामीले एउटा बहस पैरवी गरौँ भनेर भनेको छ। यो बहस कति अगाडि बढ्ला राजनीतिक रूपमा, या राजनीतिक रूपमा तपाईँहरूले यसलाई कति हस्तक्षेपकारी ढङ्गले लान सक्नुहोला, त्यो भोलि आगामी दिनमा पार्टीका कार्यक्रमहरूले पनि देखाउला। तर अहिले एकथरी बहस के उठेको छ भने मुलुकलाई कमजोर बनाउने कुरा निष्पक्ष राष्ट्र प्रमुख मात्रै नभएर यो अहिले जुन पुनर्संरचनाको प्रणाली छ, सङ्घीयताको प्रणाली, त्यो पनि त्यसले पनि आर्थिक रूपमा धराशायी बनाउनमा ठुलो भूमिका खेलेको हुनाले यो समग्र संरचनाहरू चाहिँ खारेज गर्नुपर्छ भन्ने आवाजहरू सानातिना पार्टीहरू र अहिले जनसमुदायमा जोडतोडले उठ्न थालेको छ। अब यो सङ्घीयताले कहाँ पुर्याउँछ यो मुलुकलाई, के छ सङ्घीयताबारे पछिल्लो समीक्षा के हो तपाईँहरू? अब सङ्घीयताको मूल कारक हामीले सङ्घीयता हामी सहमत भएर ल्याएको हो, हामीले सङ्घीयताको विरोध गरेका होइन। मुख्यतया के यो मुलुकमा मधेसका साथीहरूलाई एउटा उनीहरूको पनि अस्तित्व रह्यो, एउटा प्रान्त भएपछि त्यो प्रान्तमा उनीहरूले आफ्नै काम गर्न पाउँछौँ भनेर भन्ने उनीहरूको त्यो धारणालाई एउटा ठाउँ दिउँ भनेर, विशेष गरी मधेसपट्टि, अब मेरो त विशेषै सहानुभूति छ मधेससित, त्यो कारणले म यो प्रान्तीय व्यवस्थामा सहमत भएको। तर प्रान्तीय व्यवस्था मात्रै होइन कि, गएर नगरपालिका र गाउँपालिकाको व्यवस्था समेत अहिले असाध्य खर्चिलो भयो। फेरि प्रस्ताव कस्तो आउनु थाल्यो भने, अब प्रान्तमा त के खर्च गर्ने, खर्च भइरहेछ, नगरपालिका गाउँपालिकाको वडा प्रमुखलाई चाहिँ उनीहरूलाई चाहिँ भेहिकल दिनुपर्ने, उनीहरूलाई बस्ने सुविधा दिनुपर्ने, अनेक किसिमको गाउँको कसरी विकास गर्ने, नगरको कसरी विकास गर्ने, प्रान्तको कसरी विकास गर्ने होइन कि, त्यहाँका ओहदामा बसेका मान्छेहरूको लागि के सुविधा पुर्याउने भन्नेपट्टि सोच धेरै जान थाल्यो। त्यो किसिमले चाहिँ अहिले नेपाली जनताले, अब फेरि तिन तहको कर बेहोर्नु पऱ्यो कि, ढाड सेक्ने रूपको कर अहिले, त्यो गर्दाखेरिमा नेपाली जनतामा प्रान्तीय व्यवस्थाबारे अहिले चाहिँ धेरै प्रश्न उठ्न थालेको छ। त्यसैले या त
यी खालका खर्चहरू एक अत्यन्त घटाउनु पर्यो. उल्टो अहिले त सोच कस्तो आउनु थाल्यो भने प्रान्तको चिफ मिनिस्टरहरूलाई काठमाडौँमा घर बनाउनु, एउटा सीमा हुन्छ नि होइन, सुविधा दिने पनि एउटा सीमा हुन्छ. के काममा प्रान्तको चिफ मिनिस्टरलाई चाहिँ काठमाडौँ घर बनाउनु पर्ने? त्यसै त्यसै त्यसैले या प्रान्तीय व्यवस्था धान्य हो भने नगरपालिका र गाउँपालिकाको व्यवस्थालाई पनि साँच्चिकै लोकप्रिय बनाउने हो भने मितव्ययता कम खर्च हुने व्यवस्था हुन सक्नु पर्यो. नभए त यो प्रश्न नेपाली जनताबाट उठ्नु के हामीले कर तिर्ने अनि ओहदामा बस्ने प्रान्तको मान्छे केन्द्रको मान्छे गाउँपालिकाको मान्छे ओहदामा बस्ने नगरपालिकाको मान्छे उनीहरूले शोक साह शौकत गर्ने भनेर प्रश्न उठ्नु त स्वाभाविक हो नि. अध्यक्ष ज्यू, अहिले असन्तुष्टिहरू समग्र बढेको कुरा सत्य हो, यो हामीले मिडियाकर्मीहरूले पनि बाहिर सुन्छौँ यस्ता कुरा. तर सँगसँगै पछिल्लो अर्को विश्लेषकहरूले र विशेष गरी कूटनीतिक क्षेत्रका मानिसहरूले मुलुक अप्ठ्यारो स्थितिमा छ र मुलुक नेपाललाई अहिले चाहिँ अन्तर्राष्ट्रिय चक्रव्यूहमा फसाइएको छ, यी नेताहरूले यो बदमासी गरिरहेका छन् भनेर मानिसहरू, बुद्धिजीवीहरू र विश्लेषकहरू र केही कूटनीतिक क्षेत्रका मानिसहरू भनिरहेका छन्. तर जति भने पनि त्यो कुरा अमूर्त ढङ्गले भनिरहेका छन्, बुझिने गरी कोही भनिरहेको छैन. तपाईँ बताइदिनुहोस् न, बुझिने गरी यो मुलुक अन्तर्राष्ट्रिय चक्रव्यूहमा कहाँ कसरी फसाइँदैछ? अब दुईवटा कुरा हो, बडो सजिलोसँग तपाईँलाई राख्ने. अब चिनको तर्फबाट बिआरआई यो उनीहरूको यो अन्तर्राष्ट्रिय रूपमा इन्फ्रास्ट्रक्चर बनाउने, बाटो बनाउने, सिपिङ रुट बनाउने एउटा चाहिँ योजना उनीहरूले अगाडि सारेका छन् कि असाध्य धेरै लगानी पर्ने योजना बनाएको छ. एउटा त्यो भइरहेछ. अर्को अमेरिकाको तर्फबाट इन्डो पेसिफिक रणकौशल भनेर अगाडि बढाएको छ. त्यसले पनि एसियाईलाई, इन्डो पेसिफिक भनेपछि त मुख्य एसियाइ हो नि, आफ्नो केन्द्रबिन्दु बनाएर सम्पूर्ण विकासको पक्ष सुरक्षा बस्ने सबै लिएर गएको छ. अब यहाँ अलमल कहाँबाट आयो भने हाम्रो सरकारको तर्फबाट त्यो बिआरआईमा पनि चिनमा सही थापेर आदेश देखिन्छ, देखिन्छ होइन, बिआरआईमा सही थापिएको छ, सही थपिएकै छ, सही नै भएको छ, सही भएको छ, होइन सही नै भएको छ, तपाईँसित सहमत छु म त्यसमा, एउटा भाका राखेर मात्रै हो. अब यतापट्टि 17 वर्षपछि पहिलापालि हाम्रो परराष्ट्र मन्त्रीलाई अमेरिकाको परराष्ट्र मन्त्रीले भेट्यो. त्यो पछि अमेरिकाले एउटा विज्ञप्ति निकाल्यो, नेपाललाई इन्डो पेसिफिक उसमा चरित्रमा चित्रमा हामीले एउटा महत्त्वपूर्ण स्थान दिएर राखेका छौँ भनेर आयो. अब हुन त हाम्रो परराष्ट्रले पछि आएर होइन भन्नुभयो. अब के भयो त्यो बेला रहस्यमय छ. अब यहाँ पनि सही थाप्ने, उहाँ पनि सही थाप्ने चाहिँ काम गर्न थालेपछि निश्चय चक्रव्यूहमा फसिन्छ कि. अध्यक्षज्यू, यस बेला नेपाल यो खालको अप्ठ्यारोमा पर्दै गर्दा यो त भारत पनि त त्यहाँबाट अछुतो त हुँदैन. यस बेला भारतको चाहिँ के खिचडी पाक्दैछ नेपालमा? भारत पनि हिन्दू राष्ट्र बनाउने, राजा फर्काउने कुरामा पुरा कम्मर कसेर लागिरहेछ भनेर मानिसहरू बाहिर भन्छन्। भारतको पनि त केही न केही भूमिका त यहाँ पक्कै छ. होइन, भारतको भूमिका नेपालमा नहुने त असम्भव कुरा होइन. हाम्रो खुला सिमाना छ, त्यो खुला सिमाना पनि असाध्य लामो छ कि. हाम्रो व्यापारी हिन्दुस्तानसित हुन्छ, हाम्रो अनेक सम्बन्ध बोर्डर पारी बोर्डरबारीबाट चाहिँ हाम्रो चाहिँ भइरहेको हुन्छ,
पश्चिममा गएर हेर्नुभयो भने अधिकांश मान्छे काम गर्न हिन्दुस्तानमा जान्छन्। त्यसैले हिन्दुस्तान र हाम्रो असाध्य अन्यान्योचित सम्बन्ध छ। हिन्दुस्तानले यहाँ चासो राख्ने के मात्र होइन, सबभन्दा बढी चासो राख हिन्दुस्तानले राख्दै आएको हाम्रो विगतको इतिहास छ क्या। परिवर्तन, ठुल्ठुलो परिवर्तनमा हिन्दुस्तानको हात देखिन्छ। त्यसैले किम हिन्दुस्तानको त यहाँ झनै छ, अहिलेको लागि चाहिँ के कुरा आयो भनेर तपाईँले राख्दाखेरिमा त्यो इन्डो पेसिफिक भन्यामा हिन्दुस्तानलाई पनि त मूल ठाउँ राखेको छ नि। मुख्य ठाउँ त चारवटा क्वाड्रेङ्गल देशलाई भने इन्डो पेसिफिक भने अमेरिका, हिन्दुस्तान, जापान र अस्ट्रेलिया। हामीलाई त पछि थप्या हो। भनेपछि इन्डो पेसिफिक रणनीतिमा भारत पहिलेदेखि नै थियो, अहिले नेपाल पनि त्यहाँ मिसियो। अब मिसियो कि मिसिएन भन्न मिल्दैन अघि, तर मिसियो भनेर चाहिँ अमेरिकाले विज्ञप्ति जारी गरिरहेछ, त्यहाँको सुरक्षा संयन्त्रले विज्ञप्ति जारी गर्यो। अब विज्ञप्तिमा हाम्रोपट्टिको सही छ कि छैन मलाई चाहिँ सन्देह लाग्छ, हाम्रो सही छ नि, तर अमेरिकाले सही विज्ञप्ति निकालेको छ। अध्यक्षज्यू, अर्को पनि चर्चा छ यहाँ, यो मुलुकको समाधान, सङ्कटको समाधान निकाल्नका निम्ति राजसंस्था अपरिहार्य छ भन्ने जनमत बढ्दै गएको पछि र दक्षिणको चासो पनि काहीँ न काहीँ हिन्दू राष्ट्र र राजसंस्थाप्रति बढी झुकाव राखिरहेको छ भन्ने कुरा चर्चा चल्न थालेपछि अहिलेका राजनैतिक पार्टीहरू, ठुला पार्टीहरूले त्यसको समाधान निकाल्नका निम्ति राजासँग विभिन्न किसिमका छलफल र कुराकानीहरू अगाडि बढाएका छन् र त्यो छलफल कुराकानी चाहिँ देश बाहिरबाट समाधान खोज्न खोजिँदैछ। नेपालको समग्र राजनीतिक समस्याको समाधानको पाटो चाहिँ मुलुक बाहिर गएर त्यहाँ खिचडी पकाइँदैछ भन्ने कुरा अहिले चर्चामा छ, त्यो पाक्दैछ? यो तपाईँलाई त्यस्तो केही सूचना छ? यो तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु कि यो नेपालमा त त्यो बेला विद्यमान ठुला पार्टीहरू र माओवादी पार्टी बिच एउटा 12 बुझे सम्झौता भएको थियो दिल्लीमा है। अनि धेरै मान्छेले के भनेको थियो भने 12 बुझे सम्झौता निक्लिएपछि त्यसमा एउटा कुरा सानो तल लेखिदिनु पर्ने, मेड इन इन्डिया भनेर भन्थे के। अब जहाँ तक अहिलेको कुरा छ, मलाई चाहिँ यो मुलुकमा राजा ल्याउनु पर्छ। अब जहाँ तक हिन्दुत्वको कुरा छ अघि, ग्राह्यता त जरुरी होला नि। हिन्दुत्वको नारा दिएर मोदीजी दुईचोटि चुनाव जित्नुभयो होइन, योपालि त अत्यन्त ठुलो बहुमत ल्याउनु भयो। त्यही आधारमा कश्मीरमा उहाँले अहिले हेरफेर गर्नुभएको छ कि हिन्दुत्वमा पक्षमा अब योगी आदित्यनाथ होस् या मोदी होस् त्यस्ता व्यक्तिहरू चाहिँ छैनन् भनेर त भन्न सकिन्न होइन। त्यसैले अब त्यो कुरा त्यति नै। अर्को पनि कुरा छ मानिसहरूलाई अनौठो लागेको, अलिक बुद्धिजीवीहरूले अनौठो मानिरहेको अर्को विषय, स्वतन्त्र जम्मू काश्मीरमाथि भारतले जुन खालको कदम चाल्यो अहिले, त्यो कदमबारे सम्पूर्ण शक्ति राष्ट्रहरूको चासो व्यक्त गरेका छन् र उनीहरूले आफ्नो धारणा व्यक्त गरिसकेका छन्। भारतले पनि त्यहाँको कदमबारे कूटनैतिक रूपमा नेपाललाई ब्रिफिङ गरेको, राजदूतलाई बोलाएर राजदूतावासमा गएर ब्रिफिङ गरेको भन्ने मिडियाहरूमा आइरहँदा, भारतले समग्र कूटनीतिक प्रक्रिया पुरा गर्दाखेरि पनि यो सरकार किन एक शब्द त्यो विषयमा कुनै धारणा सार्वजनिक गरिरहेको छैन भन्ने विषयमा मानिसहरूले आश्चर्य व्यक्त गरेका छन्। त्यो त सरकारले ठिकै गर्यो जस्तो लाग्छ। हिन्दुस्तानको कुनै एक भागसित के नीति अप्नाउने नअप्नाउने त्यो भारतको विशुद्ध आन्तरिक मामला हो। त्यो आन्तरिक मामलामा हामीले चाहिँ हात हालिरहनु पर्ने केही पनि जरुरत हुँदैन। त्यसरी सरकारले नबोले यो मामलामा मेरो विचारमा सही काम। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, त्यहाँ दुवै नेपालका मित्र राष्ट्र चीन, भारत र पाकिस्तान बीच द्वन्द्व बढिरहेको छ। यस्तो बेला विभिन्न शक्ति राष्ट्रहरूले पनि त्यहाँनिर आफ्नो दृष्टिकोण राखिरहेका बेला नेपालले त्यो गर्नु जरुरी थिएन र? कसरी अब दोहोरै कुरा छ के, चिन र हिन्दुस्तानको कुरा
तपाईँले गर्नुभयो। यो चुनाव हिन्दुस्तानको चुनाव हुनुभन्दा करिब 7-8 महिना अगाडि चिनको वायोन भन्ने ठाउँमा चिनको प्रेसिडेन्ट जी र हिन्दुस्तानको प्राइम मिनिस्टर मोदीले भेटघाट गरेका थिए। त्यो बेलामा प्रगाढ मित्रताको सन्देश संसारभरि गएको थियो। अब एक त त्यो पृष्ठभूमि, दोस्रो कुरा चिनले टिबेटमा के गर्यो भन्दाखेरिमा हामीले चाहिँ कहिले बोल्यौँ? कहिले पनि बोलेका छैन। चिन विशुद्ध टिबेट विशुद्ध चिनको आन्तरिक मामला हो भनेर हामीले भनेका छौँ। ताइवान विशुद्ध चिनको आन्तरिक मामला भनेर हामीले भनेका छौँ। हामीले कश्मीरलाई विशुद्ध हिन्दुस्तानको आन्तरिक मामला भनेर किन नभने? यो सरकारले त्यही भनेर छोडिदिएको हो त अहिले तपाईँका विचारमा? मेरो विचारमा त्यो गरे कि बोल्नै बाँकी छ सरकार? होइन, मेरो विचारमा यो मामलामा यो ठिकै छ। कुनै कुनै मामला त यो पनि यो सरकार पनि ठिक हुन्छ। यो मामलामा सरकार ठिकै छ तपाईँको दृष्टि? समग्रमा मुलुकको राजनीति अबको भविष्य कस्तो देख्नुहुन्छ? राजनीतिको भविष्य मलाई त साह्रै चिन्ता लागेको छ कि। एउटा अनहोनी मौका पाएको 1.5 वर्ष हाम्रो नेकपाका मित्रहरूले खेरो फ्याँक्यो। बाँकी 3.5 वर्ष पनि खेरो फ्याँक्यो भने त हामी कहाँ पुग्छौँ? हेरेर ल्याउँदाखेरिमा चाहिँ अहिले चाहिँ उहाँहरूको दृष्टिकोण मुलुक बनाउने भन्दा भ्रष्टाचारमा केन्द्रित भएको देखिन्छ। यति मामलामा कि अब अहिलेको कस्तो शक्तिशाली सरकार भने केन्द्र मात्रै होइन नि, 7-वटा प्रान्तमध्ये 6-वटा प्रान्त उनीहरू नेकपा आउँछ। अधिकांश गाउँपालिका नेकपा, अधिकांश नगरपालिका गाउँपालिका नेकपा भयो कि भ्रष्टाचारको व्यापक विकेन्द्रीकरण। केन्द्रमा मात्रै भ्रष्टाचार छैन, प्रान्तमा मात्रै भ्रष्टाचार छैन, गाउँ गाउँ वडा वडामा भ्रष्टाचार पुगिसकेका छ। गाउँ गाउँमा सिंहदरा भने गाउँ गाउँमा भ्रष्टाचार पाछ। त्यसैले यो किसिमले मुलुक अगाडि बढ्यो भने मलाई त असाध्य ठुलो चिन्ता लागेको छ। यो मुलुक कुन दुर्गतिमा पुग्ने, म त्यो दुर्गति नहोस् भन्ने चाहन्छु। कम से कम सबै मिलेर लगाम लगाउने काम चाहिँ गरौँ भन्ने मेरो सोच। नेताहरूले बदमासी गर्ने नेताहरूले बदमासी गर्ने सधैँभरि, अनि दुःख चाहिँ जनताले मात्रै पाउनुपर्ने, राजनीतिमा यस्तो हुँदो रहेछ होइन? हेर्नुहोस्, त्यो नियम सधैँ लागु भएको छैन कि। यस्ता पनि मान्छे छ जो जोले आफूले चलाएको बेलामा, म एकछिनको लागि तपाईँलाई लैजाउँ, टङ्कप्रसादजी हुनुहुन्छ। टङ्कप्रसादजीले भ्रष्टाचार गर्यो भन्ने कहिले कुरा आयो? आएको छैन। बिपी कोइरालाले भ्रष्टाचार गर्यो भने कहिले कुरा आएको थियो? मरिजमानको पनि आएन। मरिजमानको मात्र किन भन्नुहुन्छ? म मन्त्री हुँदाखेरि म कहिले भ्रष्टाचार गरेँ भनेर कसैले औँला ठडाउन सक्छ? त्यसैले तपाईँको गर्नेले गर्छन् यो मान्नुपर्छ कि अधिकांशले गरेका छन्। अब धान खाने मुसो चोट पाउने भ्यागुत्तो भन्ने नेपाली उखान छ, जनताले अब पनि यातना पाउनु त राम्रो कुरा भएन नि। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर जनता लड्दा लड्दा स्वतन्त्रताका निम्ति यत्रो आन्दोलन भए, अब फेरि जनताले के का लागि आन्दोलन गर्नुपर्छ अध्यक्षज्यू? हिन्दू राष्ट्रको लागि, यो मुलुकलाई हिन्दू राष्ट्र बनाउनुको लागि। यो मुलुकको 81% जनता, यो मुलुकको 94% ओमकार परिवार मिलेर हामीमाथि भएको, यो हामीमाथि लादिएको
धर्मनिरपेक्षता विरुद्ध उत्रिनुपर्छ, यो मुलुकलाई हिन्दू राष्ट्र बनाइछोड्नुपर्छ। हिजो हिन्दू राष्ट्र थियो, जनताका समस्या हल भएका थिएनन्, जनता त दुःख पाइराखेका थिए। धार्मिक मुद्दाका निम्ति फेरि सशक्त तरिकाले जनता उठ्नुपर्छ भन्दा जनताका समस्या त्यो विधिबाट हल हुन सक्छन् र? उठ्ने भने हिन्दू राष्ट्रको मात्र लागि मात्र किन उठ्नु पर्यो र? अन्याय विरुद्ध पनि उठ्नु पर्यो, भ्रष्टाचारको विरुद्ध पनि उठ्नु पर्यो। सरकारले गर्न सकेन, दुई तिहाईको मत खेरो फ्याँक्यो भनेर भन्न पनि उठ्न सक्छ। यो सम्पूर्णको लागि उठ्न सक्छ। जनता चित्त नबुझेपछि विरोध व्यक्त गर्नुपर्छ। दादाज्यू, अर्को कुरा पनि छ। हिजोका गैर न्यायिक हिंसाका मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगको माध्यमबाट टुङ्ग्याउनुपर्छ भन्ने जुन सुझाव अनमिनले दिएको थियो त्यस बेला, त्यो त 12-15 वर्ष बित्दा पनि भएन। त्यो मुद्दा अन्तर्राष्ट्रियकरण हुँदैछ र अब हिजोका युद्धकारी शक्तिका नेताहरू र दमनकारी शक्तिका नेताहरू एक पुग्ने दिन आउँदैछ भन्ने चर्चा छ र बाल सैनिकको रूपमा प्रयोग गरिएका, बाल जनसेनाको रूपमा प्रयोग गरिएका युवाहरूले अहिले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिराखेका छन् र युरोपियन युनियनका मान्छेहरूले त्यसलाई बलियो ढङ्गले संरक्षण गरेका छन् भन्ने चर्चा छ। नेपालका नेताहरूको शान्ति प्रक्रियादेखि यहाँसम्म आउनमा तपाईँको पनि उत्तिकै भूमिका छ, त्यो सम्भावना छ? त्यस्तो हुन्छ यो मुलुकमा? अब न्यायको क्षेत्र यसै हुन्छ भन्न सकेर ठोक्न सक्ने अवस्था यसमा छैन कि, किनभने कुन मुद्दालाई अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले लिन्छ होइन, त्यो अहिले भन्न सक्ने अवस्था छैन। अब कुन तहमा पुगेर यो गर्छन् गर्दैनन् त्यो अहिले भन्न सक्ने अवस्था छैन। एउटा चाहिँ के कुरा हो भने, यहाँका केही नेताहरूको व्यवहारबाट चाहिँ मुटुमा ढ्याङ्ग्रो पिटिया चाहिँ देखिन्छ। जस्तो त्यहाँ पुर्याइदिए भने म अझ हिरो हुन्छु भनेर प्रचण्ड कामरेडले अभिव्यक्ति दिनुभयो। मुलुकको संवेदनशील स्थिति हो त्यो हुनु, मुलुकका निम्ति दुर्भाग्य हो भनेर बुद्धिजीवी आम जनताहरू त्यो हुन्छ कि भरसक त्यस्तो नहोस्, यहीँ समाधान होस् भन्नेमा चिन्तित छन्। तर अध्यक्षले चाहिँ ल मलाई त्यहाँ जान रहर छ, त्यहाँ पुर्याइदिए भने म हिरो, अन्तर्राष्ट्रिय हिरो हुन्छु भन्ने अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्ति र तपाईँले भनेको कुरामा कतिको तालमेल छ? पटकै तालमेल छैन दुइटै मेरो त्यो कुरामा। कस्तो मनोविज्ञानले काम गरेको हो त्यो हिरो हुने कुरा? यो मैले बुझ्न सकेँ मनोविज्ञान होइन, त्यो उहाँलाई सोध्नुहोस्। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब तपाईँको पार्टीले कस्ता कार्यक्रमहरू अगाडि बढाउँछ, तपाईँहरू के गरिराख्नु भएको छ र यो पार्टीले तत्कालका निम्ति जनतामा लगिरहेको कार्यक्रम के हो? तपाईँका पार्टीको कुरा अलिक प्रष्ट पारिदिनु न जनतालाई। अहिले बर्खा भएसम्म चाहिँ हामीले विभिन्न खालका पक्षहरूसित गोष्ठी गरेर आफ्नो आइडिया राखिरहेका छौँ। हामीले चाहिँ अस्ति पहिला हामीले चाहिँ उद्योग वाणिज्यका मानिसहरूलाई ल्याएर चाहिँ हाम्रो उनीहरूको गुनासो के छ, हामीले के गर्न सक्छ भनेर कुराकानी सेयर गऱ्यौँ। 3 दिन कि 4 दिन अगाडि हामीले चाहिँ बुद्धिजीवीसित छलफल चलायौँ। अब अहिले आएर मिडियासित पनि अलि दिनपछि हामी गर्न लाग्छौँ। तपाईँहरूकै फिल्डमा पनि आएर मिडियालाई के आपत्ति छ, यो विभिन्न यो मिडियाबारे अहिले हालसाल आएको बिलले के आपत्ति पारेको छ, हामीले कसरी सहयोग गर्न सक्छौँ भनेर यो खालको कुराहरू गरिरहेछौँ। बर्खा सिद्धिने बित्तिकै हामी एउटा यात्रा गर्ने पक्षमा छौँ। सीताको जन्मस्थलदेखि उहाँको देहान्त स्थलसम्म, अनि उहाँको देहान्त स्थलदेखि लुम्बिनीसम्म, अथवा हिन्दुत्वको यात्रा, त्यसमा ओमकार परिवारलाई समेत समेट्ने गरिकन हामी चाहिँ त्यो यात्रा अगाडि बढाउँछौँ। भनेपछि धार्मिक अभियान चलाउनेमा हुनुहुन्छ? धार्मिक अभियान त्यो पनि चलाउँछौँ, अनि पछि गएर एउटा उपयुक्त समय आएपछि हामी यी सम्पूर्ण विषय अघि भने, चाहे त्यो हिन्दू राष्ट्र होस्, चाहे त्यो भ्रष्टाचार होस्, चाहे त्यो यो जनताले दिएको मौका सदुपयोग गर्न नसकेको कुराहरू, यो सम्पूर्णलाई बोकेर आन्दोलन गर्ने पक्षमा छ।
अध्यक्षज्यू, जाँदा जाँदै मलाई एउटा प्रश्न पनि सोध्न मन लाग्यो। साह्रै लामो राजनीतिक अनुभव, साह्रै लामो शासन सत्ताका अनुभवहरू समेटेको एउटा जिउँदो इतिहास हुनुभयो। अब उमेरका हिसाबले पनि पाकै हुनुभयो। तपाईँको समग्र राजनीतिक जीवन सफल भयो कि असफल भयो, यो पनि एउटा प्रश्न गर्नुहोस् त। यसरी हेर्नु न, केही ठुलो काम मैले चलाएको मन्त्रालय जति त मलाई लाग्छ त्यसमा चाहिँ मैले कुनै कमी आउन नदिकन नेपाली जनताको पूर्ण सेवा गरेका छु। त्यो बाहेक दुईवटा ठुलो काम गर्ने मलाई चाहिँ मौका भयो। एउटा, जब त्यो पहिलो आन्दोलन, जनआन्दोलन 47 सालको आन्दोलन चाहिँ सुरु भयो, त्यसको अन्तमा गएर पञ्चायती पक्ष, राजाको पक्ष र बौद्धलको बिचमा वार्तालाप गर्ने मौका मलाई पाएँ। र मलाई लाग्छ त्यो बेलाको उम्लिएको मुलुकलाई तापकैभित्र राख्ने काम म गर्न सफल भएँ। त्यसैले त्यो पक्षमा एउटा म सफलता देख्छु। अर्को, नेपालको इतिहासमा कोशी गण्डकी भन्ने कुराहरू थियो, जहाँ असमान सन्धि भए भन्ने, महाकाली सन्धि चाहिँ मलाई लाग्छ नेपालको सामान सन्धि, त्यो सामान सन्धिको गर्न पाएको भएर मलाई एउटै चिन्ता छ कि त्यो सन्धि गरेको झन्डै 22-24 वर्ष त्यो कार्यान्वयनमा गएको छैन। अहिले त्यसको चाहिँ विस्तृत डिपिआर भइरहेछ कि, प्रोजेक्ट रिपोर्ट भन्छ कि, आयोजना, विस्तृत आयोजना प्रतिवेदनमा को तहमा छ। यस्तो ढिलो के, त्यो नेपालको लागि एउटा चाहिँ आर्थिक कायापलट गर्ने योजना हो पञ्चेश्वर। त्यस्तो योजना चाहिँ हामीले नेगोसिएट गरेर, वार्तालाप गरेर राखेको चिज चाहिँ अहिले त्यसै थन्काएर राख्नु चाहिँ त्यो एउटा ठुलो भुल भएको। त्यसैले त्यो पञ्चेश्वर योजना अगाडि बढोस् भन्ने मेरो असाध्य। त्यसैले यो किसिमबाट गरेका छु अघि, तर अब मुलुकलाई साँच्चीकै फेरबदल गर्न त मान्छे प्रधानमन्त्री हुनुपर्छ, त्यो चाहिँ म हुन पाइनँ, अहिलेसम्म हुन पाएको छैन, होइन। अब त्यो बारे चाहिँ मैले मान्नुपर्छ कि मैले चाहिँ त्यो चाहिँ अब भाग्यले गरे होस् या चाहिँ मेरो गराइले गरेर होस्, त्यो चाहिँ मैले गर्न सकिनँ। भनेपछि मध्यम खालको भयो राजनीतिक जीवन भन्ने तपाईँको समीक्षा हो, कतै सफल कतै असफल? होइन, त्यो त मध्यम त कसरी भयो र तपाईँको, किनभने मैले क्याबिनेटको आधा जति मन्त्रालय चलाइसकेका छु, चलाएको बेलामा मुलुकलाई योगदान पुर्याएको छु, महाकाली सन्धि गरेका छु, बौद्धल र पञ्चायत बिच वार्तालाप गरेर यो मुलुकलाई संवैधानिक राजतन्त्र र बौद्धल्य प्रजातन्त्रमा पुर्याउनमा ठुलो योगदान गरेका छु। त्यो त सानो योगदान हो जस्तो मलाई लाग्दैन कि, तर प्रधानमन्त्री हुन सकिनँ भन्ने चाहिँ त्यो एउटा हो। त्यो अब कतिको सम्भावना छ, राजनीति गर्दै हुनुहुन्छ, अझै पनि त आशावादी बन्न सकिएला, जनताले त्यो ठाउँमा पुर्याइदिएलान् तपाईँलाई, त्यो सेवा गर्ने मौका तपाईँलाई प्राप्त होस् हामी त्यो चाहन्छौँ। र जाँदा जाँदै आम जनतालाई के भन्न चाहनुहुन्छ? म नेपाली जनतालाई के भन्न चाहन्छु भने, तपाईँहरूमाथि अहिले ठुलो अन्याय भएको छ, तपाईँहरूले त्यत्रो ठुलो भारी बहुमत नेकपालाई दिनुभयो, 1.5 वर्षको दरमियानमा नेकपाले त्यो ऋण तिरेन, त्यसको ठिक उल्टो तपाईँहरूलाई धोका दियो। अब हाम्रो हिन्दू राष्ट्रको आन्दोलन, यो अन्याय भ्रष्टाचार विरुद्धको आन्दोलन, त्यसमा हामीलाई साथ दिनुहोस् भन्ने म नेपाली जनताका सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमा हामीले गहिरो विश्लेषणात्मक कुराकानी गरेका छौँ, समीक्षात्मक कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। मुलुकको पछिल्लो अवस्था के भइरहेको छ,
मुलुकको धार्मिक र राजनीतिक स्थिति कतातिर गइरहेको छ र मुलुक आर्थिक रूपले कुन चपेटामा आज गुज्रिरहेको छ भन्ने पाटोमा पनि हामीले केन्द्रित रहेर कुराकानी गर्यौँ र नेपालका दुई छिमेकीहरूका बिचको सम्बन्ध र आजको उत्पन्न परिस्थिति के हो भन्ने विषयमा पनि हामीले कुराकानीलाई छुवाउने कोसिस गरेका छौँ। यी समग्र कुराकानीहरूमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै। अध्यक्षज्यू, अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद त छँदैछ। जाँदा जाँदै भन्नुपर्ने यो छुट्याइहालेछु भन्ने केही छ त्यस्तो? थप केही छैन कि, नेपाली जनता अन्यायको चपेटमा परेका छ, न्याय खोज्नु पर्यो। न्याय खोज्नलाई हामीलाई सहयोग गर्नुहोस्। तपाईँहरूको माथि भएको अन्यायमा तपाईँहरूको पक्षबाट हामी कुरा राख्न चाहन्छौँ, सडकमा उत्रिन चाहन्छौँ। धन्यवाद, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।